दर्शन। आज चाहिँ फ्रान्स काफ्का बारे चर्चा गरौँ। काफ्काको जन्म चाहिँ जुलाई 3 मा अस्ट्रिया हंगरी अथवा अहिलेको आजको चेक रिपब्लिक भनिन्थ्यो। चेकियाको एउटा मध्यमवर्गीय यहुदी परिवारमा भयो। उनको परिवार चाहिँ जर्मन स्पिकिङ थियो अनि त्यो ठाउँको चाहिँ मेजोरिटी चाहिँ चेक थिए। त्यसै कारण काफ्काको जीवनमा चाहिँ सधैँ कल्चरल र लिङ्ग्विस्टिक डुअलिटिजको प्रभाव रह्यो। प्रागको इन्भाइरोमेन्ट चाहिँ निकै नै कल्चरली डाइभर्स थियो, तर फेरि फरक कम्युनिटिज बीच टेन्सन पनि थियो। यहाँ अब जर्मन, चेक र जुइस कम्युनिटीहरू सँगै त बस्थे, तर यिनका बीच चाहिँ एक आपसमा चाहिँ निकै नै एलिएनेसन र डिस्प्यारिटी चाहिँ थियो, कन्फ्लिक्ट थियो। यो डुअलिटी चाहिँ काफ्काको विचारहरूमा र उसको राइटिङमा पनि पटक पटक देखिन्छ। काफ्काका पिता, काफ्काका बुवा हर्मन काफ्का चाहिँ एक सफल बिजनेसम्यान थिए। उनले चाहिँ आफ्नो कपडाको पसल चलाउँथे। उनको नेचर चाहिँ अथोरिटेटिभ थियो, तसर्थ आफ्नो परिवार र आफ्नो बिजनेसमाथि चाहिँ निकै नै कन्ट्रोल थियो। उनको कसिएका थिए। काफ्काका पिता चाहिँ काफ्काको जीवनको एउटा निकै नै महत्त्वपूर्ण इन्फ्लुएन्स थिए, प्रभाव पारेका थिए। राम्रो चाहिँ थिएन। आफ्नो बुवासँग काफ्काको रिलेसनसिप सम्बन्ध चाहिँ समस्याले भरिएको थियो, प्रब्लमेटिक थियो, कन्फ्लिक्टले भरिएको थियो। हर्मन काफ्काको डोमिनेटिङ र हार्स नेचरले फ्रान्स काफ्काका मनमा एउटा गिल्ट र डरको स्थिति क्रिएट गरेको थियो, जो चाहिँ फेरि फ्रान्स काफ्काको पर्सनल डेभलपमेन्टमा पनि एउटा छाया, एउटा स्याडो बनिरह्यो। अनि यो प्याटर्नल अथोरिटीको एक्सपिरियन्स चाहिँ काफ्काको काममा देखिन्छ नै। काफ्काको बाल्यकाल चाहिँ निकै नै एक्लो र आइसोलेटेड थियो। उनका पिता चाहिँ काफ्कालाई एउटा स्ट्रङ र असर्टिभ पर्सनालिटीका रूपमा हुर्काउन चाहन्थे, तर काफ्का चाहिँ नेचुरली साई र इन्ट्रोस्पेक्टिभ थिए। त्यसै कारण यस कन्ट्रास्टका कारण चाहिँ काफ्का आफ्नो सराउन्डिङबाट चाहिँ आफ्ना वरिपरिको माहौलबाट चाहिँ आफूलाई थोरै अलग, थोरै पृथक, थोरै एक्लो र थोरै आइसोलेटेड महसुस गर्थे। यो आइसोलेसन र आफ्नो ट्रु नेचर, आफ्नो असलियतलाई चाहिँ एक्सप्रेस गर्नका लागि गर्ने प्रक्रियामा जुन च्यालेन्जेस, जुन चुनौतीहरू फ्रान्स काफ्काले फिल गरे, त्यो चाहिँ उनको लिटरेचरमा क्लियरली देखिन्छ, स्पष्ट छ। काफ्काले चाहिँ आफ्नो परिवारमा इमोसनल सपोर्ट र वार्मथ, न्यानोपनाको कमी महसुस गर्थे। अनि त्यसै कारणले पनि हो कि काफ्काले आफूलाई चाहिँ परिवारबाट अलि टाढा बुक्स र राइटिङ्समा इन्भल्भ गर्न सुरु गरे। अब प्रागको जुन मल्टिकल्चरल र मल्टिरिलिजियस इन्भाइरोमेन्ट थियो, त्यसले पनि काफ्कामाथि एउटा निकै नै जटिल प्रभाव पार्यो। एक त काफ्का जुइस थिए, जुन चाहिँ आफै नै एउटा मार्जिनलाइज्ड, अल्पसङ्ख्यक र मिसअन्डरस्टुड कम्युनिटी थियो। धेरैले राम्ररी बुझ्थेनन्, बुझेकाले पनि खासै मन पराउँथेनन् जुइसहरूलाई। अनि फेरि आफ्नो स्कुल लाइफमा, आफ्नो डे टु डे लाइफमा पनि उनले चाहिँ चेक र जर्मन कल्चरका बीचको डिफरेन्स र भेदभावलाई पनि देखे। अनि यी सबै एक्सपिरियन्सले काफ्काका भित्र चाहिँ एउटा डुअल आइडेन्टिटी र कल्चरल एलिएनेसनको सेन्स जन्मायो, स्थापित गर्यो। अनि उनको जीवनका यी कन्फ्लिक्ट्स उनको काममा पनि पटक पटक झल्किन्छ। उनका क्यारेक्टर्सले चाहिँ प्राय आफ्नो ट्रु नेचर, आफ्नो असलियत र आफ्नो सराउन्डिङ, आफ्नो वातावरण बीच चाहिँ एउटा फ्रिक्सन, एउटा घर्षण, एउटा टेन्सन महसुस हुन्छ। फ्रान्स काफ्काको एजुकेसनल जर्नीले चाहिँ उनको
थट प्रोसेस र लिटरेचर साहित्यको विकासमा डेभलपमेन्टमा चाहिँ ठुलो योगदान पुर्याउँछ, ठुलो प्रभाव पार्छ, इम्पोर्टेन्ट रोल प्ले गर्छ। उनले आफ्नो प्रारम्भिक शिक्षा चाहिँ प्रागका प्रेस्टिजियस प्रतिष्ठित जर्मन स्कुलहरूबाट प्राप्त गरे। यी स्कुलहरूमा चाहिँ निकै नै हाई स्ट्यान्डर्ड र स्ट्रिक्ट रुल्सहरू थिए, जसले चाहिँ काफ्काको इनर सेल्फ अफ कन्फर्मिटी र इन्डिभिजुअलिजम बिचको जुन कन्फ्लिक्ट थियो त्यसलाई झन् बढाउँदै लग्यो। आफ्नो एकाडेमिक लाइफका बेलाका बखत काफ्काले चाहिँ लिटरेरी क्लासिक्स र कन्टेम्पोरेरी जर्मन राइटर्सलाई पढे, अनि यी नै काफ्काको इनिसियल राइटिङ्सको इन्सपिरेसन पनि बन्न पुगे। अनि यतिखेर नै यो काफ्काको इन्ट्रेस्ट, लगाव चाहिँ लिटरेचर र फिलोसफीप्रति बढ्दै गयो, झन् झन् गहिरो हुँदै गयो। अनि उनले चाहिँ यतिखेर अब एक्जिस्टेन्सियल र सोसल इस्युहरूलाई पनि बुझ्ने प्रयास गर्न थाले। काफ्काले युनिभर्सिटी अफ प्रागबाट चाहिँ ल पढे, कानुनको शिक्षा लिए, अनि 1906 एडीमा चाहिँ डक्टरेटको उपाधि प्राप्त गरे। अनि अफकोर्स यो काफ्काको चोजन प्रेफरेन्स चाहिँ थिएन, यो चाहिँ उहाँको बुवाको इन्सिस्टेन्समा काफ्काले गर्नु परेको थियो। उनका बुवाले चाहिँ करियर र फाइनेन्सियल स्टेबिलिटीका लागि लको पढाइलाई चाहिँ महत्त्वपूर्ण मानेका थिए। काफ्कालाई चाहिँ पर्सनली लको कोर्सले खासै इङ्गेज्ड गर्थेन, तर अब यो उहाँको लागि अब एउटा कम्प्रोमाइज नै थियो, किनभने अब ल पास गरिसके पछाडि आफ्नो राइटिङको लागि समय नै हुन्थ्यो। अनि युनिभर्सिटीमा हुँदा चाहिँ काफ्काको ग्रोथ चाहिँ लिटरेचर र इन्टेलेक्चुअल डिस्कसनहरूका माध्यमबाट भइ नै रहेको थियो। अनि अब यहाँ युनिभर्सिटीमा काफ्काको मित्रता म्याक्स ब्रडसँग पनि भयो, जो चाहिँ काफ्काको लाइफ लङ फ्रेन्ड र लिटरेरी मेन्टर, साहित्यिक गुरु बन्न पुगे। म्याक्स ब्रडसँग चाहिँ काफ्काको सम्बन्ध निकै नै घनिष्ठ र इम्प्याक्टफुल रह्यो। ब्रड आफै नै एक सफल राइटर र क्रिटिक थिए, आलोचक थिए, अनि उनले काफ्काको राइटिङलाई पनि निकै नै इन्करेज गरिराखे, प्रमोट गरिराखे। यस मित्रताले चाहिँ काफ्काको लिटरेरी स्टाइल र थिमलाई चाहिँ सेप गर्नमा निकै नै ठुलो भूमिका खेल्यो। ब्रडले काफ्काको एक्जिस्टेन्सियल स्ट्रगल र उनका आइसोलेसनका थिमहरूलाई अप्रिसिएट गरे, प्रोत्साहित गरे, थप तिनलाई पब्लिस गर्न र प्रिजर्भ गर्न पनि हेल्प गरे। यतिसम्म भनिन्छ कि यदि ब्रड नभएका भए चाहिँ काफ्काको काम चाहिँ यस स्तरसम्म, यस लेभलसम्म प्रेजेन्ट हुन्थेन, एक्नोलेज हुन्थेन, प्रसिद्ध हुन्थेन। काफ्काका पर्सनल रिलेसनसिपहरूले उनको जीवनमा र उनको लेखनमा चाहिँ झन् थप कम्प्लेक्सिटी एड गर्छन्, गहिराई प्रदान गर्छन्। अब उनको सबैभन्दा प्रमुख रोमान्टिक कनेक्सन चाहिँ फिलिस बावरसँग थियो। फिलिस र काफ्काको सम्बन्ध चाहिँ निकै नै टर्ब्युलेन्ट थियो। इङ्गेजमेन्ट र सेपरेसनको चक्रमा घुमिरह्यो। यस सम्बन्धले, यस रिलेसनसिपले चाहिँ काफ्काभित्र भएको इन्सिक्युरिटी र कमिटमेन्टका इस्युहरूलाई एक्सपोज गर्छ। फिलिससँगको काफ्काको इमोसनल कनेक्सन चाहिँ काफ्काको डायरीहरूमा भेटिन्छ र उनको चिठीहरूमा पनि भेटिन्छ, जसका माध्यमले काफ्काले आफ्नो इनर फियर्स र कन्फ्लिक्ट्सलाई एक्सप्रेस गरेका छन्। अनि थप यस रिलेसनले चाहिँ काफ्काको वर्क्स, काफ्काको काममा चाहिँ देखिने सेल्फ डाउट र गिल्टको थिमलाई रिफ्लेक्ट गर्छ, खास गरी उनको स्टोरिज, कथाहरूमा। फिलिस बावर, FELICE BAUER, फिलिस बावर पछाडि
मिलेना जेसेन्स्का, MILENA मिलेना, JESENSKA जेसेन्स्का। मिलेना चाहिँ एक जर्नलिस्ट, पत्रकार र राइटर, लेखक पनि थिइन्। उनले चाहिँ काफ्काको कामलाई चाहिँ राम्ररी बुझ्थिन्। उनको सम्बन्ध चाहिँ काफ्कासँग निकै नै इन्टेन्स र इन्टेलेक्चुअल थियो। मिलेनासँग चाहिँ काफ्काले आफ्नो इन्टेलेक्चुअल र एक्जिस्टेन्सियल विचारहरू सेयर गर्थे। त्यसै कारण यो सम्बन्ध चाहिँ काफ्काका लागि एउटा स्पिरिचुअल र इमोसनल कनेक्सन बन्न पुग्यो। मिलेनासँगको यो बन्ड चाहिँ काफ्काको क्यारेक्टरहरूको रिलेसनसिप र इमोसनल डेप्थमा देख्न पाइन्छ। यी रिलेसनसिपहरूले काफ्काको राइटिङहरूमा भएको साइकोलोजिकल र इमोसनल कम्प्लेक्सिटीलाई झन् गहिरो बनायो। यी कनेक्सनहरूले चाहिँ काफ्काभित्र भएको इनर कन्फ्लिक्ट, इन्सिक्युरिटिज र उनका फरक फरक आइडेन्टिटिजलाई चाहिँ एक्सप्लोर गर्ने, ती आइडेन्टिटिजको कन्सेप्टलाई एक्सप्लोर गर्ने एउटा माध्यम प्रदान गर्यो, अवसर प्रदान गर्यो, जो चाहिँ अब उनको लिट्रेचर र थिमहरूमा चाहिँ पटक पटक दोहोरिएर आउँछन्। अब अनि फ्रान्ज काफ्का र हर्मन काफ्का, उनका पिता बीचको सम्बन्ध चाहिँ काफ्काको जीवनको सबैभन्दा कम्प्लेक्स र इम्प्याक्टफुल सम्बन्ध थियो। काफ्काले आफ्ना पितासँग चाहिँ आफ्ना फिलिङ्स र कन्फ्लिक्टहरू कहिले ओपनली खुला रूपमा डिस्कस चाहिँ गरेनन्। तर 1919 चाहिँ काफ्काले लेटर टु हिज फादर लेखे, जो चाहिँ काफ्काको इन्टरनल स्ट्रगलको एउटा डिरेक्ट एक्सप्रेसन हो। अब यो चिठी चाहिँ काफ्काले आफ्ना बुबालाई चाहिँ कहिले पनि पठाएनन्। तर यसमा आफ्नो आफूभित्र भएको डर, गिल्ट र इन्डिभिजुअलिटीको जुन कन्फ्लिक्ट थियो त्यसलाई अनेस्टली लेखेका छन्। यस लेटरले चाहिँ काफ्काको पर्सनालिटीको इनर कन्ट्राडिक्सन्सहरूलाई प्रस्तुत गर्छ। अब एकातिर काफ्कालाई आफ्नो बुवाको एक्सेप्टेन्स र अप्रुभल चाहिएको थियो, तर फेरि आफ्नो युनिक आइडेन्टिटी र अटोनोमीको पनि स्ट्रगल थियो। अब काफ्काको पर्सनल करियरले पनि उनको राइटिङमाथि एउटा ठुलो प्रभाव पार्छ। काफ्काले चाहिँ आफ्नो जीवनको एउटा ठुलो भाग चाहिँ एउटा इन्सुरेन्स कम्पनीमा एउटा लिगल क्लर्कको रूपमा बिताए। उनको रोल चाहिँ इन्डस्ट्रियल एक्सिडेन्ट्स र वर्कर कम्पनसेसनका केसहरूलाई एनालाइज गर्नु, जुन चाहिँ अब निकै नै प्रोसिजरल र ब्युरोक्रेटिक प्रोसेस थियो। त्यसै कारण इन्सुरेन्स कम्पनीको काम चाहिँ काफ्काका लागि पर्सनली सेटिस्फाइङ चाहिँ थिएन। तर फाइनेन्सियल इन्डिपेन्डेन्स र स्टेबिलिटीका लागि चाहिँ यो जागिर गर्नै पर्ने थियो। अनि यस ब्युरोक्रेटिक सिस्टममा काफ्काले एउटा यस्तो इन्स्टिट्युसनल मेज, चक्रव्यूह, भुलभुलैया देखे जुन चाहिँ लजिक र अन्डरस्ट्यान्डिङको परिप्रेक्ष्यमा चाहिँ मिनिङलेस थियो। काफ्काले फेस गरेका ब्युरोक्रेटिक हर्डल्स र अथोरिटीको कम्प्लेक्स इल्युजन उनको साहित्यमा पनि देखिन्छ, जहाँ चाहिँ अब मानिस आफ्नै संसारको कन्ट्रोल्सहरूका सामु पावरलेस छ र एलियनेटेड महसुस गर्छ। द क्यासल र द ट्रायलमा चाहिँ काफ्काको यो ब्युरोक्रेटिक स्ट्रगल चाहिँ क्लियरली देखिन्छ। अब यी स्टोरीहरूमा, यी कथाहरूमा चाहिँ ब्युरोक्रेसीका रुलहरू चाहिँ एब्सर्ड र बुझ्नै नसकिने, मनुष्यको अन्डरस्ट्यान्डिङ भन्दा नै परको देखाइएको छ। काफ्काले चाहिँ आफ्ना क्यारेक्टरहरूलाई चाहिँ यस्तो खालको सिस्टमहरूमा पारेका छन् जहाँ ती क्यारेक्टरहरूले चाहिँ आफ्नो एक्जिस्टेन्सको अर्थ नै हराउँछन्, भुल्छन्। अनि ती क्यारेक्टरहरूका एक्सनहरू चाहिँ त्यस विशाल सिस्टमका अगाडि चाहिँ मिनिङलेस, अर्थहीन देखिन्छ। यी एब्सर्ड सिस्टमहरूले चाहिँ काफ्काको पर्सनल एक्सपिरियन्सकै चित्रण गर्छ। उनले आफूले काम गर्दा नै यो भएको चिज हो कि कसरी कुनै इन्स्टिट्युसनका नियमहरू, रुल्स र रेगुलेसनहरू कुनै व्यक्तिको इमोसनल र इन्टेलेक्चुअल निडबाट डिस्कनेक्टेड हुन सक्छन्। फ्रान्ज काफ्काको लिटररी स्टाइल र उनको टेक्निक
ले चाहिँ उनको कामलाई, उनको साहित्यलाई एउटा रेकग्नाइजेबल र युनिक परिचय, युनिक आइडेन्टिटी प्रदान गर्छ, जसलाई चाहिँ काफकास्क अथवा काफकाएस्क पनि भनिन्छ। काफकाएस्क स्टाइलको मूल एलिमेन्ट चाहिँ एब्सर्डिटी, एक्जिस्टेन्सियलिजम हो, जसले चाहिँ मनुष्यको फियर, हेल्पलेसनेस र आइसोलेसनलाई देखाउँछ। काफकाका क्यारेक्टर्स र उनको सिचुएसनहरू प्राय एउटा यस्तो संसारको निर्माण गर्छन् जुन चाहिँ वाहियात र एब्सर्ड लाग्छ। त्यस संसारमा चाहिँ उनको डिसिजन र एक्सनमाथि चाहिँ एउटा पावरफुल इन्भिजिबल सिस्टमको प्रभाव सदा हुन्छ। काफकाको काममा चाहिँ सर्रियलिजम अथवा कल्पनाभन्दा पनि टाढा, पर र सिम्बोलिक ल्याङ्ग्वेजको प्रयोग धेरै गरेको पाइन्छ, जसले चाहिँ उनको थिमलाई चाहिँ झन् बेसी गहिरो बनाउँछ। काफकाले चाहिँ सरियल सिम्बल्स र मेटाफोरिकल सिम्बल्सको प्रयोग यसरी गरेका छन् कि रिडर्स उनको क्यारेक्टरहरूको फिलिङ र इन्टर्नल कन्फ्लिक्टलाई चाहिँ सजिलै महसुस गर्न सक्छन्। सर्रियलिजमका माध्यमबाट काफकाले एउटा यस्तो संसारको जगतको सृजना गर्छन् जुन चाहिँ भिजुअली र लजिकली फरक छ, स्ट्रेन्ज नै छ, तर इमोसनली र साइकोलोजिकली चाहिँ रियल, यथार्थ लाग्छ। काफकाका काममा चाहिँ सिम्बलका साथसाथ इमेजरी अथवा चित्रण पनि उहाँको स्टाइलको एउटा विशेषता हो। सिम्बल्सले चाहिँ उनका क्यारेक्टर्सका पीडा र आइसोलेसनका इमोसनल एस्पेक्टलाई देखाउँछन्। काफकाका क्यारेक्टरहरूको एउटा यस्तो सिस्टमसँग लड्नु, भिड्नु जुन चाहिँ उनको बुझाइबाट नै टाढा पर छ, ले तिनलाई एउटा यस्तो इमोसनल स्ट्रगलमा इन्भल्भ गर्छ जुन चाहिँ काफकाले आफै नै फिल गरेको कुरो हो। काफकाको मेटामर्फोसिस उनको एक निकै नै महत्त्वपूर्ण र प्रभावशाली कामहरूमध्ये एक हो, जुन चाहिँ एउटा यङ सेल्सम्यान ग्रेगोर साम्साको जीवनको कथा हो, जसले चाहिँ एक दिन बिहान उठ्दा आफूलाई एउटा ठुलो किरा बनेको थाहा पाउँछ। अब अफकोर्स यो ट्रान्सफर्मेसन चाहिँ सर्रियल र एब्सर्ड लाग्छ, तर यसमा जुन आइसोलेसन र ट्रान्सफर्मेसनका जुन डिपर सिम्बलहरू लुकेका छन् त्यो अद्भुत छन्। ग्रेगरको कुनै किरामा बदलिनु, ट्रान्सफर्म हुनु चाहिँ एउटा एक्जिस्टेन्सियल मेटाफोर हो, जसले उसको आफ्नो परिवार र सोसाइटीसँग टुटेको, बिग्रेको सम्बन्ध र उसको आफ्नो आइसोलेसनलाई देखाउँछ। यस कहानीका माध्यमबाट काफकाले चाहिँ मनुष्यभित्र रहेको एक्जिस्टेन्सियल डर र सोसल आइसोलेसनलाई एक्सप्रेस गर्छन्। यस ट्रान्सफर्मेसन पछाडि ग्रेगोर चाहिँ आफ्नो परिवारकै लागि पनि एउटा भारी बोझ बन्न पुग्छ, अनि उसको आइसोलेसन, जो पहिल्यैदेखि आइसोलेसन थियो, त्यो झन् बेसी गहिरो हुन जान्छ, अनि उसको एक्जिस्टेन्सियल कन्डिसन र सोसाइटीको नर्म्सका बीच जुन कन्फ्लिक्ट छ त्यो यहाँ प्रस्तुत हुन्छ। यहाँ चाहिँ काफकाले चाहिँ ट्रान्सफर्मेसन र एलिएनेसनका थिमहरूका माध्यमबाट मानवको अस्तित्व र आइडेन्टिटीको प्रश्नलाई उठाएका छन्। अब यो स्टोरी चाहिँ काफकाएस्क स्टाइलको एउटा उदाहरण पनि हो, जसमा चाहिँ एब्सर्डिटी र रियालिटीका बिचमा चाहिँ एउटा सरियल ब्यालेन्स बनाइएको छ, जसका माध्यमबाट चाहिँ रिडर्सले चाहिँ ग्रेगरको एक्जिस्टेन्सियल सफरिङ, अलगाव अथवा आइसोलेसन महसुस गर्छ। अनि अब द ट्रायल चाहिँ काफकाको दोस्रो सिग्निफिकेन्ट काम हो, जसले चाहिँ ब्युरोक्रेसीको र अथोरिटीको कम्प्लेक्स र अप्रेसिभ नेचरलाई प्रस्तुत गर्छ। यो कथा चाहिँ जोसेफ के को वरिपरि घुम्छ, जो चाहिँ बिना कारण एक दिन पक्राउ पर्छन्, गिरफ्तार हुन्छन्, अनि ऊ आफ्नै ट्रायलको प्रोसेस र रिजन, कारणहरूलाई बुझ्ने प्रयास गर्छ र स्ट्रगल गर्छ। यहाँ चाहिँ काफकाले चाहिँ ब्युरोक्रेसीको अब्सर्ड र इरेसनल एस्पेक्टहरूलाई एक्सप्लोर गर्छन्।
जहाँ चाहिँ अब एउटा यस्तो खालको सिस्टमको डिपिक्सन गरिएको छ जुन चाहिँ मनुष्यको कन्ट्रोलमा चाहिँ छैन। द ट्रायलमा चाहिँ जोसेफ के का एक्सपिरियन्सहरूले अनुभवहरूले रिडरलाई यो देखाउँछ कि कसरी ब्युरोक्रेसीको सिस्टमले मानिसको आइडेन्टिटी र फ्रिडमलाई कन्ज्युम गर्छ। जोसेफ चाहिँ यहाँ आफ्नो ट्रायल र त्यसको प्रोसेसलाई बुझ्ने प्रयास गर्छन्, तर उनको सम्पूर्ण एफर्ट चाहिँ एउटा एन्डलेस मेज, एउटा भुमरीमा हराउँछ। यो चाहिँ ब्युरोक्रेसीको एन्डलेस मेज र अथोरिटीको मिनिङलेस कन्ट्रोल्सको प्रतीक हो। अनि क्याफकाको द क्यासलले चाहिँ ब्युरोक्रेसी र अथोरिटीको थिमलाई झन् गहिरो बनाउँछ। यो कथा चाहिँ के नाम गरेको एउटा ल्यान्ड सर्वेयरको हो, जो चाहिँ एउटा गाउँ आएको हुन्छ अनि एउटा क्यासलमा पुग्ने प्रयास गरिरहेको हुन्छ, तर ऊ सधैँ ब्युरोक्रेसी र इनएक्सेसिबल कन्ट्रोलका बीच फसेको हुन्छ। यहाँ चाहिँ काफकाले चाहिँ अथोरिटी र पावर स्ट्रक्चर्सका इनएक्सेसिबल नेचर र त्यसले मनुष्यलाई कतिको आइसोलेटेड बनाउँछ त्यसलाई प्रस्तुत गरेका छन्। यी तिनटै काममा चाहिँ काफकाले मनुष्यको एक्जिस्टेन्सियल स्ट्रगल र ब्युरोक्रेसीको अप्रेसिभ नेचरलाई एक्सप्लोर गरेका छन्। अल्बर्ट कामुको द मिथ अफ सिसिफसको कन्सेप्ट, जसमा चाहिँ सिसिफसले पटक पटक एउटा चट्टानलाई चाहिँ पहाडमाथि पुर्याउँछ, चढाउँछ, उचाल्छ, तर त्यो चट्टान चाहिँ फेरि पटक पटक फिर्ता तल आउँछ, ओर्लिन्छ, झर्छ, गुड्किन्छ फिर्ता। यसले चाहिँ काफकाको एक्जिस्टेन्सियल भ्यूसँग रिलेट गर्छ। यो एक्ट अफ रिपिटेटिभ मिनिङलेस स्ट्रगल एउटा एक्जिस्टेन्सियल मेटाफोर हो, जसमा चाहिँ मनुष्य यस संसारमा स्ट्रगल गर्छ बिना कुनै सेटिस्फ्याक्सन अथवा एकम्प्लिसमेन्टको। काफकाका क्यारेक्टरहरू पनि यसै गरी आफ्नो एब्सर्ड संसारमा होपलेस र मिनिङलेस स्ट्रगल, ससाना स्ट्रगलहरूमा फसेको देखिन्छ, जसमा कहिले पनि ती क्यारेक्टरहरूले कुनै क्ल्यारिटी चाहिँ पाउँदैनन्। काफकाको एक्जिस्टेन्सियल भ्यू चाहिँ एक्जिस्टेन्सियल फिलोसोफर्स जस्तै सार्त्र र कामु भन्दा चाहिँ केही एस्पेक्टहरूमा चाहिँ फरक छ। जीन पल सार्त्रका लागि चाहिँ चोइस र फ्रिडम चाहिँ एक्जिस्टेन्सियल थट्सका सेन्ट्रल थिम हुन्। मानिसले चाहिँ आफ्नो चोइस निर्णयहरूका माध्यमबाट चाहिँ आफ्नो एक्जिस्टेन्सको अर्थ निर्धारित गर्न सक्छ, परिभाषित गर्न सक्छ आफ्नो अस्तित्वलाई। तर काफकाका काममा चाहिँ यो फ्रिडम र यो चोइस चाहिँ लिमिटेड छ। काफकाका क्यारेक्टरहरू चाहिँ आफ्ना सिचुएसनहरूमा प्राय पावरलेस र नियन्त्रित, कन्ट्रोल्ड महसुस गर्छन्, जस्तै ब्युरोक्रेसी, फ्यामिली एक्सपेक्टेसन्स, सोसाइटल रुल्स उनीहरूमाथि इम्पोज गरिएको हुन्छ। फ्रान्स काफकाको कामलाई बुझ्नका लागि उनको साइकोलोजिकल स्टेटको अध्ययन गर्नु पनि आवश्यक छ। काफकाका जीवनमा चाहिँ मेन्टल हेल्थ इस्यु जस्तै कि एङ्जाइटी र डिप्रेसनको निकै गहिरो प्रभाव थियो। इन्सेक्युरिटिज र साइकोलोजिकल कन्फ्लिक्ट्स उनको राइटिङमा क्लियरली देखिन्छ। काफकाका क्यारेक्टर्स र उनको कथाका थिमहरू चाहिँ उनको आफ्नै एक्जिस्टेन्सियल डर, इन्सेक्युरिटी र आइसोलेसनका प्रतीक हुन्। काफकाले चाहिँ आफ्ना राइटिङको माध्यमबाट चाहिँ आफ्नो पीडा र आफ्नो इमोसनल स्टेटलाई एक्सप्रेस गर्छन्, अनि एक प्रकारले उनका लागि चाहिँ थेराप्युटिक पनि थियो। काफकाले चाहिँ सधैँ आफूलाई चाहिँ एउटा आउटसाइडरका रूपमा महसुस गरे, जुन चाहिँ अब उनको राइटिङको टोन र स्टाइलमा रिफ्लेक्ट हुन्छ। काफकाले चाहिँ आफ्नो राइटिङलाई चाहिँ आफ्नो थट्स र आफ्नो इन्टरनल स्टेटलाई एक्सप्लोर गर्ने माध्यम बनाए, न कि आफूलाई चाहिँ लिटरेरी संसारमा इस्ट्याब्लिस गर्ने कुनै टुल। काफकाले चाहिँ आफूले लेखेको काममा, आफ्नो साहित्यमा चाहिँ कहिले पनि त्यति सन्तुष्टि चाहिँ महसुस गरेनन्। उनले जहिले पनि आफ्नो स्टोरिज, आफ्नो नोभलहरूलाई चाहिँ इन्कम्प्लिट अथवा अनपोलिस्ड माने। यो डिसेटिस्फ्याक्सन त्यो लेभलको थियो कि आफ्नो अन्तका केही वर्षहरूमा उनले आफ्नो नजिकका साथी म्याक्स ब्रडलाई यतिसम्म भनेका थिए कि काफका मरिसके पछाडि उनको अनपब्लिस्ड वर्क र
राइटिङ्सहरूलाई चाहिँ डिस्ट्रोय गरिदिनु। अब यसले पनि काफ्काको आफ्नो राइटिङप्रतिको एम्बिभ्यालेन्स र इन्टेन्स सेल्फ डाउट देखाउँछ नै। तर अब ब्रडले चाहिँ मानेन उनको कुरा अनि काफ्का मरिसके पछाडि चाहिँ उनको अनपब्लिस्ड वर्कलाई चाहिँ पब्लिस गरे। किनभने ब्रडले चाहिँ काफ्काको राइटिङमा भएको फिलोसोफिकल डेप्थलाई चाहिँ बुझेका थिए, साइकोलोजिकल डेप्थलाई चाहिँ चिनेको थिए। त्यसै कारण काफ्काको कामलाई चाहिँ संसार अगाडि प्रस्तुत गर्ने प्रयास गरे। ब्रडले चाहिँ काफ्काका द क्यासल, द ट्रायल र अरू निकै धेरै स्टोरीहरू र नोभलहरूलाई चाहिँ एडिट र पब्लिस गरे। अनि त्यसै कारणले काफ्काको कामहरूले चाहिँ एउटा वाइडर अडियन्स फेला पारे। काफ्काका कामहरूले चाहिँ एउटा डार्क तर एउटा रियल ह्युमन एक्सपिरियन्सलाई देखाउँछ, जसमा चाहिँ मनुष्यको पीडा र स्ट्रगलहरूको सङ्घर्षको चाहिँ रियल र ट्रु सामना हुन्छ। उनको राइटिङ चाहिँ एउटा ऐना हो जसले चाहिँ हाम्रो साइकोलोजिकल स्ट्रगललाई देखाउँछ, रिफ्लेक्ट गर्छ अनि हामीलाई हाम्रो अस्तित्वको, हाम्रो एक्जिस्टेन्सको डिपर क्वेसनहरूलाई सोध्न र बुझ्न मद्दत गर्छ। त्यसै कारण आज पनि काफ्काको काम चाहिँ उत्तिकै रेलिभेन्ट र थट प्रोभोकिङ छ, जसले चाहिँ उनको टाइमलेस भिजन र ह्युमन कन्डिसन माथिको उनको पर्सपेक्टिभलाई देखाउँछ। हस्त, जय नेपाल।